हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्पिटिसनल मेथड्स स्टडी गरिरहेका छौँ र आज कम्पिटिसनल मेथड्समा हामीले न्युटन ऱ्याप्सन्स मेथडको बारे स्टडी गर्न गइरहेका छौँ। सो न्युटन ऱ्याप्सन्स मेथड भनेको पनि एउटा बाइसेक्सन मेथड जस्तै रुट निकाल्ने एउटा इक्वेसन भन्दा नि इटिरेसन गर्ने एउटा मेथड हो। ठिक छ। सो यहाँबाट पनि हामीले जसरी बाइसेक्सन मेथडले रुट निकाल्छ, न्युटन ऱ्याप्सन्स मेथडले पनि रुटै निकाल्छ। फरक के छ भने न्युटन ऱ्याप्सन्स मेथड एकदमै धेरै फास्ट छ। ठिक छ। यसको रेट अफ कन्भर्जेन्स जुन हामीले फर्स्ट भिडियोमा पढाएको थियौँ कि कम्पिटिसनल मेथड हुँदाखेरि कुनै पनि कम्पिटिसनल मेथड एप्लाई गर्दाखेरि त्यसको रेट अफ कन्भर्जेन्स धेरै भयो भने के हुन्छ, इटिरेसन कम हुन जान्छ र हाम्रो भ्यालु चाहिँ रुटको झन् नजिक नजिक आउन जान्छ होइन। सो के भन्न सकिन्छ भन्दा न्युटन ऱ्याप्सन्स मेथडको रेट अफ कन्भर्जेन्स एकदमै ज्यादा छ होइन। त्यसै गरी अर्को डिफ्रेन्स भनेको चाहिँ जसरी त्यहाँनिर हामीलाई दुईवटा भ्यालु चाहिन्थ्यो, पोजिटिभ नेगेटिभ भनेर भ्यालुहरू चाहिन्थ्यो नि, ताकि हामीले यहाँ बिचमा चाहिँ इन्टरमिडिएट भ्यालु थ्योरम हाल्न सकौँ। ठिक छ। इन्टरमिडिएट भ्यालु थ्योरम हाल्नको लागि त हामीले वाईको एउटा पोजिटिभ भ्यालु, वाईको एउटा नेगेटिभ भ्यालु चाहिन्थ्यो। न्युटन्स ऱ्याप्सन्स मेथडमा त्यस्तो चाहिरहेको छैन। ठिक छ। यहाँनिर नभए पनि हुन्छ, केही फरक पर्दैन। यसले के गर्न सक्छ, इक्वेसनको भ्यालु निकाल्न सक्छ। जस्ट एउटा इनिसियल केस चाहिन्छ। सो जेनरली न्युटन्स ऱ्याप्सन्स मेथडको फर्मुला भनेको चाहिँ एक्सएन भनेको एक्सएन माइनस 1 माइनस एफएक्सएन डिभाइडेड बाई डेरिभेटिभ अफ एफएक्सएन। अब एक्सएन माइनस 1ले भनेको हाम्रो गेसलाई जनाउँछ, त्यसपछि बिस्तारै हामीले एक्सएन भेट्दै जान्छौँ। सरी, यहाँ पनि एन माइनस 1 हुन्छ है, एन माइनस 1, यहाँनिर एन माइनस 1 यसरी लेख्दा हुन्छ, अथवा यहाँनिर एन प्लस 1 लेख्ने, यहाँ एन लेख्दा पनि हुन्छ। यस्तो फर्ममा लेख्दाखेरि अझै अन्डरस्ट्यान्डेबल होला है। यहाँनिर एक्सएन लेख्ने अनि यहाँनिर चाहिँ एक्सएन प्लस 1 लेख्ने। सो तपाईँले सुरुमा एउटा इनिसियल केस लिनुहुन्छ x0, त्यहाँबाट तपाईँले फङ्सनमा यो x0 को भ्यालु हाल्नुहुन्छ, त्यो फङ्सनलाई डेरिभेटिभ गर्नुहुन्छ, त्यसको भ्यालु निकाल्नुहुन्छ, डिभाइड गर्नुहुन्छ र तपाईँको x1 आउँछ। x1 आइसकेपछि तपाईँले फेरि x1 हालेर x2 झिक्नुहुन्छ, x3 झिक्नुहुन्छ, यसरी तपाईँहरूले भ्यालुजहरू झिक्न सक्नुहुन्छ। ठिक छ। यही कुराहरू हो। अब ब्याचलर्समा जब तपाईँ इन्जिनियरिङ पढ्न जानुहुन्छ, त्यहाँनिर तपाईँले न्युमेरिकल मेथड्स भन्ने एउटा सब्जेक्ट पढ्नुहुन्छ, त्यहाँनिर तपाईँले अझै डिटेलमा न्युटन ऱ्याप्सन्स मेथडको बारे पढ्छौँ। यहाँनिर चाहिँ हामीले केही प्रब्लम्सहरू सल्भ गर्दै यसको बारे एक्सप्लेनेसन हेर्छौँ है। सो लेट स्टार्ट विथ द प्रब्लम्स। के छ भने पहिलो, इफ एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस 5 and x naught is equals to 2, find x2 and x3 using Newton's ऱ्याप्सन्स मेथड। सो यहाँनिर के दियो भन्दा सुरुमा x इज इक्वल्स टु कति दियो त, एक्स स्क्वायर माइनस 5 भनेर दियो। हाम्रो फङ्सन यो छ। अब यसको डेरिभेटिभ भेटियो भने एफ ड्यास एक्स भनेको कति हुन्छ, 2x हुन्छ। त्यसै गरी हाम्रो इनिसियल गेस के छ, इनिसियल गेसलाई मैले एक्स नट भनेर लेख्छु। इनिसियल गेस भनेको मेरो 2 छ। अब न्युटन्स ऱ्याप्सन्स मेथडको फर्मुला युज गर्छौँ हामीले। अब यहाँ के लेख्छौँ भने द सिक्वेन्स गिभन बाई, ठिक छ, ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट छ है, गिभन बाई न्युटन्स ऱ्याप्सन। दुईजना डिफ्रेन्ट मान्छे हो, न्युटन र ऱ्याप्सन भन्ने दुईजना मान्छे हो। एउटा हाम्रो आइजक न्युटन भइहाल्यो, अर्को भनेको एकजना ऱ्याप्सन भन्ने। सो यसले के गर्छ त, अब यहाँनिर हामीसँग x0 छ, हाम्रो फर्मुला के थियो, हाम्रो फर्मुला भनेको xn प्लस 1 इज इक्वल्स टु x0 माइनस fx0 बाई, सरी यहाँ n है, यो n, यहाँनिर n र f ड्यास xn थियो। सो पहिलो हाम्रो n को भ्यालु 0 छ भने x1 आउँछ यहाँबाट। x1 भनेको के हुने रहेछ, x0 माइनस fx0 बाई f ड्यास x0। सो पहिलो 2 छ। अब fx0 भनेको चाहिँ के हुन्छ, 2 स्क्वायर माइनस 5, यतापट्टि 2 इन्टु 2 हुने रहेछ। यहाँनिर 2 माइनस 1 बाई 4, यो कति आउँछ त, यहाँनिर 2.15 आउँछ। x1 को भ्यालु 2.15 आयो। अब x2 को भ्यालु कति हुन्छ, x1 माइनस fx1 डिभाइडेड बाई f ड्यास x1 आउँछ। सो x1 भनेको 2.15 छ र fx1 भनेको 2.15
2.15 को स्क्वायर माइनस 5 डिवाइडेड बाई 2 इन्टु 2.15 आउँछ। ठिक छ। सो ठिक छ है, 4 2 जा 8 2.25 चाहिँ हुन्छ होला, मैले 15 लेखेँ, 2.25 चाहिँ हुनुपर्ने जस्तो लाग्यो। 1/4 हुन्छ 4 2 जा 2.25, सो 2.25 हुन्छ यहाँ पनि 2.25। सो यो भ्यालु हामीले क्यालकुलेसन गऱ्यौँ भने 2.2361 आउँछ। ठिक छ, यो भ्यालु आइपुग्यो। अब x3 भेटौँ। x3 भनेको के हुन्छ, x2 माइनस fx2 डिवाइडेड बाई f ड्यास x2 हुन्छ। x2 को भ्यालु के छ, 2.2361 छ, माइनस 2.2361 को स्क्वायर माइनस 1 डिवाइडेड बाई 2 इन्टु 2.2361। यो भ्यालु कति आउँछ त, 2.23607। र हामीलाई क्वेसनले के भनेको थियो, फाइन्ड x2 एन्ड x3 युजिङ न्युटन्स ऱ्याप्सन्स मेथड। सो हामीले यहाँनिरबाट x2 र x3 त भेट्यौँ। सो यहाँ हामीले के लेख्न सक्छौँ, हेन्स x2 कति भेटेका थियौँ हामीले, x2 भनेको चाहिँ 2.2361 एन्ड x3 भनेको कति भेट्यौँ, 2.23607 भेट्यौँ। ठिक छ, यसरी चाहिँ हामीले भ्यालुजहरू भेट्यौँ। हामीले ठ्याक्कै रुट भेट्न त सोधेको छैन अहिलेसम्म। सो यसरी न्युटन्स ऱ्याप्सन्स मेथडको एउटा सानो प्रब्लम हामीले सल्भ गऱ्यौँ। ठिक छ, जेनरली हाम्रो सल्भ गर्ने जुनै पनि प्रब्लम दिए पनि सल्भ गर्ने मेथड यही हो। एफएक्स थाहा पाउनु पर्यो, डेरिभेटिभ निकाल्न आउनु पर्यो तपाईँलाई, डेरिभेटिभमा मिस्टेक हुनु भएन, यति भयो चाहिँ तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के सोधेको छ, fx इज इक्वल्स टु x क्युब माइनस 2 छ एन्ड x नट इज इक्वल्स टु 1 छ, फाइन्ड द भ्यालु अफ x इन थर्ड इटिरेसन युजिङ न्युटन्स ऱ्याप्सन्स मेथड। सो यसले के भन्यो भन्दा, थर्ड इटिरेसन, तेस्रो चोटि इटिरेसन गर्दा, पहिलो इटिरेसन गर्दा x1 आउँछ, दोस्रो इटिरेसन गर्दा x2 आउँछ, तेस्रो इटिरेसन गर्दा x3 आउँछ नि। हो, यो x3 को भ्यालु हामीले भेट्न सोधिरहेछ। सो सोलुसनमा हामीले के लेख्छौँ भने, f(x) भनेको के छ, x क्युब माइनस 2 छ। सो f ड्यास x भनेको के हुन्छ, 3x स्क्वायर हुन्छ। अब इनिशियल केस के छ हाम्रो, इनिशियल गेस भनेको x नट छ हाम्रो 1 भयो बाई, अब हामीले युजिङ न्युटन ऱ्याप्सन्स मेथड, अब हामीले यहाँ न्युटन ऱ्याप्सन्स मेथड युज गर्छौँ। सो के हुन्छ त, x1 भनेको x0 माइनस fx0 बाई f ड्यास x0 हुन्छ। न्युटन ऱ्याप्सन्सको डेरिभेसन यो तपाईँहरूलाई सिकाउँदा हुन्छ, तर यसको लागि तपाईँहरूलाई टेलर सिरिज भन्ने एउटा कुरा बुझाउनु पर्ने हुन्छ। ठिक छ, तपाईँहरूलाई टेलर सिरिजको बारे बुझ्न मन छ भने चाहिँ एउटा 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ होइन, त्यो 3 ब्लू 1 ब्राउन भन्ने च्यानलमा चाहिँ एकदम मजाले डिटेलमा टेलर सिरिज भनेको कस्तो हुन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा म्याथमेटिक्सको एउटा ठिक्क युज गरेर मजाले बुझाएको छ। ठिक छ, सो यो टेलर सिरिजको बारे तपाईँले बुझ्न सक्नुहुन्छ त्यहाँनिर। सायद 12 क्लासमा त हामी पढ्नु पर्दैन टेलर सिरिज, सो तपाईँले बुझ्नु पनि हुन्छ टेलर सिरिज के हो भनेर, तपाईँले बुझ्न सक्नुहुन्छ है। सो त्यो एकचोटि भिजिट गरेर हेर्नु होला। ठिक छ, सो x0 भनेको के छ, 1 छ, 1 माइनस यतापट्टि अब 1 क्युब माइनस 2 डिवाइडेड बाई 3 इन्टु 1 स्क्वायर, यहाँनिर 1 माइनस माइनस 1/3 भयो, कति आयो त भ्यालु, यो भनेपछि 1/3 भनेपछि 1.666 निकालेँ मैले। 1/3 भनेको 0.66666 नै त आउँछ नि होइन। आउने रहेछ त भन्दा 1/3 भनेपछि 0. कति आउँछ, 33333 जस्तो आउँछ। यहाँबाट 1 सब्ट्र्याक्ट गऱ्यो भने हामीले जस यहाँनिर 7, अरू सबै 6 आउँछ, 0. यति हुनुपर्ने, तर यहाँनिर त प्लस छ होइन, प्लसको सिम्बल आउँछ, मैले चाहिँ माइनस जस्तो सोचेको छु, माइनस काउन्ट गर्न बिर्सेछु। सो यहाँनिर 1.333 आउँछ। ठिक छ, अब x2 भेट्नु पर्यो। x2 भनेको x1 माइनस fx1 डिवाइडेड बाई f ड्यास x1। सो यहाँनिर 1.333 माइनस
1.333 को क्यूब माइनस 2 3 into 1.333 सो यहाँनेरि 1.333 को पावर 3 माइनस 2 गरियो ठीक छ माइनस 2 गरियो भनेपछि यो भनेको यति भ्यालु आयो 0. कति आउँछ भन्दा यहाँनेरि 1.333 माइनस यहाँनेरि 0.368 369 नै लेख्नु यहाँनेरि 369 आयो हामीलाई 3 डेसिमल प्लेससम्म कतिसम्म सोधेको छ डेसिमल प्लेस त भनेको छैन सो मैले 369 सम्म छोडिदिएँ यतापट्टि 3 into 1.33 भनेपछि 3.999 आइपुग्यो सो 0.369 divided by 3.999 भनेको कति आउँछ 0.09 आउँछ यो भनेको 0.092 आउँछ यति भ्यालु सो 1.333 minus 0.092 भनेको यहाँनेर कति आयो त 1.241 आउँछ यो भ्यालु 1.241 आउँछ त्यसैगरी अब x3 जुन हामीले भेट्नु पर्ने भ्यालु हो x2 minus f x2 divided by f dash x2 सो अब x2 भनेको 1.241 छ सो 1.241 को पावर 3 माइनस कति छ त 2 छ 2 भनेको यहाँनेरि अब माइनस 0.089 आइपुग्यो यतापट्टि 3 into 1.241 भनेपछि डिभाइडेड बाइ कति हुन्छ 3.723 भनेपछि 3.723 हुन्छ यो भ्यालुबाट यति भ्यालु भयो मेरो यहाँनेरि डिभाइडेड गर्नु पर्यो हैन डिभाइड बाइ 3.723 भनेपछि माइनस 0.02 आउँछ 1.241 यहाँनेरि प्लस हुन्छ 0.024 हुन्छ सो यो भनेको कति आयो 1.265 आयो सो थर्ड इटिरेसनमा भ्यालु कति आयो 1.265 देयरफोर x3 भनेको अथवा required value of x required value of x in third iteration is 1.47095 यति हामीले सरी यो भनेको 1.265 चाहिँ हाम्रो एन्सर आउने रहेछ ठीक छ सो यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ अगाडिकै जस्तो प्रब्लम त केही गाह्रो थिएन अब नेक्स्ट प्रब्लमतिर जाउँ के सोधिरहेछ भने युजिङ न्युटन्स इटरेसन इक्वेसन xn plus 1 is equals to 1 by 2 xn plus a by xn find the square roots of a 6 र b 15 with error less than 0.0001 ठीक छ इधरको स्क्वायर रुट भेट्नु पर्यो र कति एरर हुनु भएन त 0.0001 सम्म चाहिँ एउटा भ्यालु आउनु पर्यो भनेर सोधिरहेको छ सो यसको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ भनेर चाहिँ यहाँनेरि हामीले डेरिभेटिभ गरिराख्नु परेन यो न्युटन्स इटरेसन इक्वेसनमा हामीले डेरिभेटिभ गर्नु परेन एकदम सजिलै भ्यालु निकाल्न सकिन्छ सो पहिलो इक्वेसन चाहिँ 6 को हामीले भेट्नु पर्ने छ सो सोलुसनमा यहाँनेरि अब हामीले नथापाको टर्म भनेको के हो एउटा a हो अर्को भनेको पहिलो भ्यालु के लिने भन्ने कुरा हामीलाई थाहा छैन सो सोलुसनमा हेरौँ यहाँनेरि हियर हामी के लेख्छौँ xn plus 1 is equals to xn plus a by xn into 1 by 2 यसलाई हामीले इक्वेसन 1 भनेर लेख्यौँ अब यहाँनेरि लेट स्क्वायर रुट भेट्नु पर्ने सो x is equals to √6 भनेर सपोज गरौँ दैट इज x square minus 6 is equals to 0 भयो सो लेट हामीले के सपोज गर्छौं fx भनेको x square minus 6 हो भनेर सपोज गर्छौं अब नाउ हामीले यहाँनेरि सपोज एउटा सानो ट्रिक अप्लाई गर्छौं
र ट्रिक भनेको के हुन्छ भने सुरुमा हामीले एउटा इनिशियल गेस चाहिएको छ, ठीक छ, एउटा इनिशियल गेस चाहिएको छ। सो त्यो इनिशियल गेसको लागि हामी बाइसेक्सन मेथडको थोरै एउटा टेक्निक सोध्छौँ। सो यहाँनिर f2 भनेर लियौँ भने 2 स्क्वायर माइनस 6 भनेको -2 हुन्छ, लेस देन 0 भयो। त्यसै गरी f3 लियौँ भने f3 भनेको 3 स्क्वायर माइनस 6 भनेको कति आउँछ, 3 ग्रेटर देन 0 आउँछ। सो एउटा रुट के हुने रहेछ त 2 र 3 बिचको बिचमा लाई गर्ने रहेछ। देयरफोर द root lies between के त 2 and 3 भन्न सकिन्छ। हियर x0 2 हुन्छ र a को भ्यालु 6। जुन कुराको हामीले स्क्वायर रुट भेट्नु पर्ने छ त्यो कुरालाई हामी जस्तै यो छ भने यसलाई 6 लिन्छौँ। अर्को क्वेशनमा 15 छ भने a को भ्यालु त्यहाँनिर हामी 15 लिन्छौँ र जुन लोवर भ्यालु हामीले यहाँनिर सपोज गरेका छौँ त्यसलाई हामी के लिन्छौँ त भ्यालु लिन्छौँ। 3 लियौँ भने त अब कन्भर्ज हुन टाइम लाग्न सक्छ। 2 र 3 बिचमा छ नि त भ्यालु हाम्रो, 2 र 3 बिचमा छ भनेपछि 3 भन्दा माथि जाने कुरा आएन। सो 2 लियो भने त कुनै न कुनै बिचमा भ्यालु आइहाल्छ भन्ने जस्तो कुरा आउँछ है। सो यहाँनिर भ्यालुहरू पनि आयो। अब युजिङ इटरेसन इक्वेसन, in 1 we have के छ त हामीसँग x1 भनेको चाहिँ 1/2 x0 plus a by x0। सो 1/2 x0 को भ्यालु कति छ 2 छ, a को भ्यालु 6 छ, यहाँनिर 3 आइपुग्यो। सो यहाँनिर कति आउँछ, सरी 6/2 हो भनेपछि यहाँनिर 1/2 into 5 भनेको 2.5 आयो। त्यसै गरी x2 भनेको के हुन्छ 1/2 x1 plus a by x1 आइपुग्यो। 1/2 यहाँनिर 2.5 plus 6/2.5 आइपुग्यो। यहाँनिर कति आउँछ यो क्याल्कुलेसन गर्ने भने 2.45 आइपुग्छ। x3 भनेको के हुन्छ 1/2 x2 plus a by x2 is equals to 1/2 2.45 plus 6/2.45। सो यो भ्यालु कति आउँछ 2.44948, ठीक छ, 2.44948 आयो। यो अर्को भ्यालु। अब x4 मा पनि यो भ्यालु पुट गरौँ 1/2 x3 plus a by x3 भयो। यहाँनिर 1/2 2.44948 plus 6/2.44948 यहाँनिर कति आउँछ 2.44948 आयो। हेर्नु त माथिको र तलको भ्यालु एउटै हैन, त्यस्तो केही डिफरेन्स चाहिँ छैन। सो हामीले खोजेको के हो त 0.0001 यो भन्दा चाहिँ डिफरेन्स लेस आउनु पर्यो। सो 0.0 हेर्नु त 5 वटा डेसिमल प्लेस सम्म पनि छ भने चाहिँ हामीले भेटेको भ्यालु त 0.0000 अझै छ भने यो भन्दा थोरै आयो। सो हाम्रो यसलाई चाहिँ रिक्वायर्ड स्क्वायर रुट लेख्न सकिन्छ। देयरफोर द रिक्वायर्ड स्क्वायर रुट अफ 6 is 2.44948 भन्न सकिन्छ ल, अथवा द्याट इज 2.4495 भनेर पनि लेख्न सकिन्छ। ठीक छ, यसरी गरियो। अब 15 को त अझै सजिलो हो, माथिकै प्रोसेस हो। सो यहाँनिर लेट रुट अन्डर 15 इज इक्वल्स टु x सपोज गर्यो, द्याट इज x स्क्वायर इज इक्वल्स टु 15 भयो। अब यहाँनिर लेट fx इज इक्वल्स टु x स्क्वायर माइनस 15 भयो। अब सुरुमा कहाँनिर रुट लाई गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। सो f3 लियौँ अरे, f3 भनेको के हुन्छ 3 स्क्वायर माइनस 15 भनेको माइनस 6 भयो, लेस देन 0 भयो। एन्ड f4 लियौँ अरे, भनेको 4 स्क्वायर माइनस 15 भनेको 1 आउँछ, ग्रेटर देन 0 भनेको। सो यहाँनिरबाट के थाहा पायौँ, देयरफोर द रुट लाइज बिट्विन, यहाँनिर हामीले इन्टरमिडिएट भ्यालु थ्योरम हालिरहेछौँ, रुट लाइज बिट्विन 3 एन्ड 4। सो हाम्रो a को भ्यालु 15 छ र x0 को भ्यालु 3 छ, सानो भ्यालुलाई लिनु पर्यो। ठीक छ। अब युजिङ इटरेसन इक्वेसन
using iteration equation we get अथवा we have के लेख्न सकिन्छ x1 is equals to 1 by 2 x0 plus a by x0 हैन यो भ्यालु भयो यहाँनेरि 1 by 2 3 plus 15 by 3 भयो यहाँनेरि कति आयो 4 आयो सुरुको भ्यालु त्यसैगरी x2 लियौं अरे x2 भनेपछि 1 by 2 यहाँनेरि 4 plus 15 by 4 भनेपछि यहाँनेरि कति आउँछ 3.875 आउँछ ठीक छ त्यसैगरी x3 भनेको 1 by 2 3.875 plus 15 by 3.875 ठीक छ यो भ्यालु भनेको 3.875 plus 15 by 3.875 into 2 भनेपछि यो भ्यालु कति आयो 3.872984 आइपुग्यो ठीक छ यति भ्यालु आइपुग्यो अब x4 भ्यालु भेटौं x4 भनेपछि 1 by 2 हाम्रो x3 हाल्नु पर्यो यहाँ 3.872984 plus 15 by 3.872984 हाल्दाखेरि कति आयो 3.872984 आयो सो यहाँबाट पनि के देखिन्छ हेर्नु त तीनवटा डेसिमल प्लेससम्म त मजाले मिलेको छ एउटै भ्यालु आइपुग्यो भने चाहिँ ए तीनवटा डेसिमल प्लेस मिलाएको छ यहाँनेर त 6 वटै भ्यालु आइसक्यो सो यहाँनेर हामीले यो प्रोसेसलाई स्टप गर्न सक्छौं therefore the required square root of 15 the required square root of 15 is 3.87298 भनेर लेख्न सकिन्छ ठीक छ 3.87298 हुने रहेछ यसरी भेट्यो अब अर्को क्वेशन पनि स्क्वायर रुट सम्बन्धी नै छ हैन यो क्वेशन चाहिँ अब सोधिरहेको क्वेशन चाहिँ यो दुईटा क्वेशन जुन हामी गर्न लागिरहेका छौं जस स्क्वायर रुट गर्ने टेक्निक त तपाईले बुझ्नु भयो हैन स्क्वायर रुट गर्ने टेक्निक तपाईहरुले बुझ्नु भयो अब स्क्वायर रुट गर्ने टेक्निक बुझिसकेपछि कति सजिलो हुन्छ होला कुरा हैन सो यो क्वेशन अनुसारै हो यो क्वेशनमा कतै के प्रब्लम भयो बुझ्नु भएन भने सोध्नु होला है सो using Newton's Raphson's method find the square root to 3 decimal places so यसको सोलुसनमा फर्स्ट क्वेशन के छ हाम्रो 29 छ 29 को स्क्वायर रुट भेट्नु पर्ने छ सो यहाँनेरि लेट x is equals to root under 29 युज गर्यो अब यहाँनेरि डिफरेन्स चाहिँ के छ भने न्यूटन ऱ्याप्सन्स मेथड युज गर भनेको छ अगाडि हामीले न्यूटन्स इटरेसन इक्वेसन युज गर्यौं यहाँ चाहिँ अब न्यूटन ऱ्याप्सन्स मेथडै युज गर भनेको छ र 3 डेसिमल प्लेस सम्म एउटै भ्यालु हुनुपर्छ भनेको छ ठीक छ 3 डेसिमल प्लेस सम्म केही पनि एरर आउनु भएन भनेको छ सो यहाँनेरि यो लेट गर्यौं x स्क्वायर इज इक्वल्स 29 भयो सो यहाँनेरि लेट f x इज इक्वल्स टु x स्क्वायर माइनस 29 भयो अब देयरफोर f डैश x भनेको कति भयो 2x हुने भयो ठीक छ f डैश x भनेको 2x हुने भयो अब तपाईहरुले एउटा इनिशियल गेस चाहिन्छ सो इनिशियल गेस 0 आउने नजिकैको लिनु सो सपोज मैले चाहिँ यहाँनेरि 5 लिए 5 5 = 25 25 minus 29 minus 4 लगभग नजिकै छ नि त न्यूटन ऱ्याप्सन्स मेथडले एकदम छिटो कन्भर्ज गर्छ हेर्नु न अब कति छिटो कन्भर्ट गर्छ यसले सो taking an initial guess of 5 taking an initial guess of 5 that is x0 is equals to 5 the sequence given by Newton Raphson's method ठीक छ sequence given by Newton Raphson's method भनेको के हुन्छ अब x1 भनेको x0 minus fx0 by f dash x0 हुन्छ x0 को भ्यालु 5 छ fx0 चाहिँ 5 स्क्वायर माइनस 29 भयो यतापट्टि 2 into 5 भयो यो भ्यालु कति आउँछ यहाँनेर 4/10 भने 0.4 5.4 आउँछ पहिलो भ्यालु त्यसैगरी x2 भनेको के आउँछ x1 minus fx1 divided by f dash x1 आइपुग्यो x1 भनेको 5.4 fx1 भने 5.4 को स्क्वायर माइनस 29 divided by 2 into 5.4
सो यहाँनिर के हुन्छ 5.3852 हुन्छ। ठीक छ, यो भ्यालु आउँछ, तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। x3 भनेको के हुन्छ x2 minus f(x2) divided by f dash x2। सो x2 भनेपछि 5.3852 minus 5.3852 square minus 29 divided by 2 into 5.4। यो भ्यालु पनि कति आउँछ भने 5.3852 समथिङ आउँछ। अब हामीलाई 3 डेसिमल प्लेससम्म करेक्ट सोधिरहेछ। सो हामीले यहाँनिर 3 डेसिमल प्लेससम्म करेक्ट भेटिसक्यौँ। दुईटा रुट हेर्नु त x2 र x3 को भ्यालु एउटै आउन गयो 3 डेसिमल प्लेससम्म। सो हामीले के लेख्न सक्छौँ, therefore the required square root of 29 is the required square root of 29 is भनेर 5.3852 भनेर लेख्न सक्छौँ हैन। के गाह्रो छ र, यति त तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ है, केही पनि गाह्रो छैन। प्रब्लमहरु एकदमै सजिलो सजिलो छ, जस्ट तपाईले फर्मुला युज गर्नको लागि टेन्सन लिनु भएन। अब अर्को क्वेशन के छ भने हाम्रो 153 को लागि छ। ठीक छ, सो दोस्रो भनेको हामीले 153 को लागि भेट्नु पर्ने छ। सो सोलुसन गर्यौं हामीले, लेट x is equals to root under 153 मान्यौं, और यहाँनिर के भयो x square is equals to 153 भयो। सो लेट x is equals to x square minus 153 भयो, f dash x भनेको 2x हुन गयो। यो दुईटा कुरा हामीले भेट्यौं। अब इनिशियल गेस हामीले लेट इनिशियल गेस b, मैले यहाँनिर चाहिँ कति माने 10 माने। तपाई 11 12 पनि मान्न सक्नुहुन्छ, तर भ्यालु एकदमै छिटो आइदिन्छ फेरि हैन। तपाईलाई क्वेशन सोधेको हुन्छ 4 मार्क्स 5 मार्क्समा, तपाईले भ्यालु अब 2 स्टेपमा गर्न नि अलिकति नमान्न सक्छ। म भए त दिन्थे, किनभने त्यो भ्यालु थाहा पाउनु पनि तपाईले टेक्निक लाउनु पर्यो नि हैन। त्यो टेक्निक पुट गर्नको लागि तपाईले बुझेको हुनु पर्यो। सो बुझेको हुनुहुन्छ भन्ने कुरा बुझिन्छ नि त त्यहाँबाट। सर्टकट मेथड एप्लाई गर्नुको मतलब तपाईले नबुझेको होइन, तपाईले चाहिँ राम्ररी बुझ्नु भएको छ र अझै छोटो तरिकाले कसरी गर्न सकिन्छ त्यो बुझ्नुहुन्छ। तर टिचरहरुले कोही टिचरले बुझ्नुहुन्छ, सबैले बुझ्छ बुझ्दैन भन्ने छैन। त्यो हामीले 1-2 स्टेप बढाउँदाखेरि केही पनि फरक पर्दैन हैन। 1-2 क्याल्कुलेसन बेसी त गर्ने हो, के फरक परेर। लेट इनिशियल गेस x be 10, अहिलेलाई चाहिँ लेट इनिशियल गेस मैले x नट लेखे, इनिशियल गेस x नट be 10 भनेर लेखे। देन बाइ न्यूटन्स मेथड, देन बाइ न्यूटन्स मेथडबाट के हुन्छ त यहाँनिर x1 is equals to x naught minus f(x naught) divided by f dash x naught। अब x naught को भ्यालु 10 छ, यतापट्टि 10 स्क्वायर माइनस 153 बाइ 2 into 10 हाल्यो। यो हाल्यौं भने के आउँछ 12.65 आउँछ यहाँनिर। ठीक छ, कति आउने रहेछ 12.65 आउँछ। त्यसैगरी x2 पुट गरौँ, चेकै गर्दा नि हुन्छ, के फरक परेर। जस्तै 10 पावर 2 माइनस 153 भनेको -53 आयो, -53 डिवाइडेड बाइ 20 मान्छे 2.65 आउँछ, र 2.65 यहाँनिर माइनसमा आइरहेको हुन्छ। सो माइनस माइनस प्लस 12.65 आउँछ। x2 भनेको x1 माइनस f(x1) डिवाइडेड बाइ f dash x1 हुन्छ। सो अब x1 को भ्यालु कति छ 12.65 छ, यतापट्टि 12.65 को स्क्वायर माइनस 153 डिवाइडेड बाइ 2 into 12.65। यो भ्यालु कति आउँछ भने 12.3724308 आयो। ल मैले सबै भ्यालु नै लेख्दिए है। अनि x3 भनेको के आउँछ x2 माइनस f(x2) डिवाइडेड बाइ f dash x2। सो यो भ्यालु 12.3724308 माइनस 12.3724308 को स्क्वायर माइनस 153 डिवाइडेड बाइ 2 into 12.3724308 गर्यो भने कति आउँछ 12.369
317 आउँछ ठीक छ 12.369317 x4 भेटौँ अब x4 भनेको x3 minus f(x3) divided by f dash x3 हुन्छ x3 भनेपछि 12.369317 यतापट्टि 12.369317 को स्क्वायर minus 153 divided by 2 into 12.369317 भनेपछि यो 12.36916 आउँछ अब 3 डेसिमल प्लेससम्म हेर्नु त 12.369 3 डेसिमल प्लेससम्म त मिलेको छ नि त हामीले त 3 डेसिमल प्लेसेससम्म कति हुन्छ करेक्ट कुन कति भ्यालुसम्म चाहिँ 3 डेसिमल प्लेससम्म चाहिँ करेक्ट हुन्छ भनेर निकालेको छ सो यहाँ 3 डेसिमल प्लेससम्म करेक्ट छ सो 3 डेसिमल प्लेससम्म करेक्ट भएपछि हामीले के लेख्न सक्छौं hence the square root of 153 the square root of 153 up to 3 decimal places ठीक छ इज इक्वल्स टु कति हुने रहेछ 12.369 हुने रहेछ ठीक छ हामीले यो कुराहरु भेट्यौं सो यहाँनेरि हामीले केही प्रब्लम्सहरु गर्यौं एउटा टाइपको प्रब्लम्सहरु गर्यौं र अर्को भिडियोमा हामी अरु प्रब्लम्सहरु पनि लिएर आउँछौं है न्युटन्स र्याप्सन सम्बन्धी अरु प्रब्लमहरु पनि लिएर आउँछौं सो कीप वाचिङ एन्ड कीप लभिङ नेपाल अनलाइन स्कुल र यस्तै हामी राम्रो इन्ट्रेस्टिङ कन्टेन्ट्सहरु लिएर आउँछौं तपाईहरु पनि भन्नु कि कुन पोर्सन मजाले बुझ्नु भएको छैन कुन पोर्सन चाहिँ तपाईलाई खासमा बुझ्न मन छ भन्ने कुरा किनभने जब तपाईले म्याथमेटिक्स बुझेर गर्नुहुन्छ त्यो जतिको रमाइलो केही पनि हुँदैन बुझेर गर्ने काम जहिले पनि रमाइलो हुन्छ सो टाइम भएको बेला टाइम छ हामीसँग भने हामीले बुझेर काम किन नगर्ने त हामीले धेरै कुरामा राम्रो फाइदा गर्छ हैन सो कीप लर्निङ है थ्यांक यू फर वाचिङ